सबैलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज मैले यहाँहरु समक्ष चाहिँ जुन वैशाख 10 गते 2069 साल वैशाख 10 गते चाहिँ नेपाल प्रहरी जवानको चाहिँ जनपदतर्फको इक्जाम भएको थियो। बिहान 8 बजे चाहिँ इक्जाम भएको थियो। त्यसकारणले चाहिँ त्यो इक्जाममा चाहिँ म्याथ विषयको है गणित विषयको प्रश्नहरू मैले यहाँहरु समक्ष लिएर आएको छु। 25 अंक साथीहरु यहाँहरु समक्ष चाहिँ यहाँहरुले कस्तो गर्नुभयो त? ल साथीहरुलाई मैले चाहिँ धेरै धेरै शुभकामना पनि दिएको थिएँ। तर प्रश्न एकदमै सजिलो आएको रहेछ। विषय गणितको प्रश्न एकदमै सजिलो छ साथीहरु। साथीहरुले सकभर सबै प्रश्नहरू मिलाउनु भयो होला। कतिसम्म मिलाउनु भयो यहाँ हेर्न सक्नुहुन्छ। यदि कुन मिस्टेक गर्नुभयो या ठीक गर्नुभयो धेरै राम्रो छ। राम्रो गर्नुभयो भने धेरै राम्रो छ र आफूले कहाँनिर मैले गलत गरेँ भन्ने कुराहरू पनि साथीहरुले थाहा पाइसक्नुहुन्छ। र मैले चाहिँ सबैभन्दा पहिला चाहिँ अब प्रश्नतिर जान्छु। लोकसेवा आयोगले सोधेको प्रश्न जुन गणित विषयको प्रश्न यस प्रकार रहेको छ। नेपाल प्रहरी जवान जनपदतर्फको साथीहरुले इक्जाम दिएर आइसक्नु भएको छ। भिडियोलाई अन्त्यसम्म हेर्नु होला। सबै प्रश्नहरू हामीले हल गरेका छौं साथीहरु। प्रश्न नम्बर 1 मा के भनेको छ भने जोड गर्नुहोस् भनेको छ। अब जोड गर्नुहोस् भने चाहिँ अब जोड्ने अब यसलाई है साथीहरु। ल 52 + 79 है। अब यसलाई कसरी जोड्ने भनेपछि 9 मा 2 जोड्दा 11 हुन्छ। 11 को 1 अब सिधै मैले जोडेको छु साथीहरु। उत्तर भनेर यसरी मजाले गर्न सक्नुहुन्छ यहाँहरुले। अब सिधै मैले जोड्दैको छु अनि 9 मा 2 जोडे 11 11 को 1 11 को 1 हुने भयो साथीहरु है। अनि 1 बच्ने भयो अनि 7 मा 5 जोड्दा कति हुने भयो 12 हुने भयो। 12 मा 1 जोडे 13 हुने भयो 13। अब जोड्दाखेरि 131 एन्सर हुन्छ साथीहरु है। यसको एन्सर साथीहरुले नि मिलाउनु भयो होला। यो त धेरै सजिलो प्रश्न पनि थियो। अब यदि यो तरिकाले मिलेन भने साथीहरुले के पनि विचार गर्न सक्नुहुन्छ भने 70 मा 50 जोड्दा कति हुन्छ 70 मा 50 जोडेपछि 120 20 मा 9 11 9 2 11 11 जोडे 131 हुन्छ। यसरी पनि हामीले मिलाउन सक्छौं साथीहरु। ल अब प्रश्न नम्बर अब ख मा के भनेको छ भने 1.5 आइहाल्यो साथीहरु। यो मिलाउनु भयो भने साथीहरुको 1.5 आइहाल्छ। अब 206 + 700 497 छ। अब यसको एन्सर चाहिँ कसरी गर्न सक्नुहुन्छ भने तपाईहरुले 206 + 497 बराबर एन्सर यही सिधै लेखिदिदा फरक पर्दैन साथीहरु है। अब यसको एन्सर कति हुन्छ 4 5 600 600 मा अब 703 हुन्छ 703 हुन्छ यसको एन्सर। 4 5 600 भइहाल्यो अनि 600 मा अब यो 97 मा 6 जोड्दाखेरि 103 त हुन्छ नि। 103 भन्नाले 700 600 मा 103 जोड्दाखेरि 703 हुने भयो। यसरी एन्सर यसरी आउने भयो साथीहरु। अनि अब यहाँहरुले दुवै मिलाउनु भयो भने अब 3 नम्बर आइहाल्यो साथीहरु। अनि त्यसपछि अब अर्को प्रश्नतिर जान्छौं हामी। प्रश्न नम्बर 2 मा चाहिँ घटाउ गर्नुहोस् भनेको छ। घटाउमा चाहिँ अब प्रश्न क मा जान्छौं हामी। क र ख दुईवटा दिने हुन्छ। 1.5 1.5 गरी 3 मार्क्सको हुन्छ 3 नम्बरको साथीहरु। अब 7 मा 9 जोडे कति हुने भयो 7 मा 9 जोडे कति हुन्छ साथीहरु। घटाउने भनेको चाहिँ यहाँ माइनस भनेको छ घटाउने। 7 मा 9 घट्छ घट्दैन। अब यताबाट 1 लिनु पर्यो 17 हुने भयो। 17 मा 9 घटे 9 दुना 18 भनेपछि 8 हुन्छ। 8 मा 9 जोडे कति हुन्छ 17 हुन्छ। त्यसकारणले 17 मा 9 घटाए 8 हुने भयो। अनि यहाँ बच्यो यता 1 लगेपछि 7 बच्ने भयो। 7 मा 2 घटाउँदा 5 हुने भयो 58 एन्सर हुने भयो। अब जस्तो अब हामीलाई चाहिँ यहाँबाट साथीहरु अब यसरी चाहिँ हामीले अब यो गरेर यो तरिकाले गरेर मिलेछ कि नै भनेर चेक गर्नको लागि हामीले 80 मा 20 घटाएपछि हाम्रो कति हुने भयो 60 हुने भयो। 60 मा हाम्रो तपाईको चाहिँ 9 घटाएपछि कति हुने भयो 60 मा 9 घटाए हाम्रो आउने भयो 51। 51 मा अब 7 जोड्ने अनि 58। त्यसकारणले यो मिलेछ साथीहरु है। यसैले अझै छिटो छिटो गर्न सक्छौं हामी ढुक्क हुन सक्छौं। र अब यसलाई चाहिँ हामीले त्यही मैले अघि जस्तै 7 8 6 - 2 7 9 बराबर यसको एन्सर सिधै लेखिदिदा फरक पर्दैन साथीहरु है। 7 अब 700 मा 200 घटाउँदा कति हुने भयो 500 हुने भयो। अब 500 मा अब 86 मा 79 घटाए कति हुने भयो 7 हुने भयो। 507 एन्सर हुने भयो हैन त साथीहरु। 507 एन्सर हुने भयो। अब एन्सर भयो कि न भनेर हामी चेक पनि गर्न सक्छौं मजाले हैन साथीहरु। अब 700 मा 200 घटाउँदा 700 500 500 मा अब यतातिर 86 मा अब 6 बचिहाल्यो। 6 मा 1 जोडे 7 हुने भयो। त्यसकारणले 507 एन्सर यसरी आउने भयो एन्सर है साथीहरु। यसरी लेख्न सक्नुहुन्छ। र अब हामी अर्को प्रश्नतिर जान्छौं। अब हाम्रो चाहिँ यहाँ 3 मार्क्स आइहाल्यो। यसमा पनि 3 आइहाल्यो 6 भइहाल्यो साथीहरु है। र प्रश्न नम्बर 3 मा के भनेको छ गुणन गर्नुहोस् भनेको छ साथीहरु मल्टिपल। अब मल्टिपल गर्नुपर्ने हुन्छ। जस्तो प्रश्न क मा भनेको छ
अब 335 लाई 8 ले गुणन गर्नुपर्ने छ साथीहरू है। अब 8 ले कसरी गुणन गर्ने, अब 8 पंचे 40 को 0 है साथीहरू, मैले सिधै गरिदिएको छु। 8 पंचे 40 को 0, अब बच्यो 4, अब 8 8 तिया 24, 24 मा 4 जोडे 27, 27 को 7 है। अब बच्यो 2, अब 8 तिया 24, 24 मा 2 जोडे 26, यसरी लेख्न सक्छौँ साथीहरू है। यहाँहरूले देख्न सक्नुहुन्छ। अब हामीले चाहिँ नेपालीमा लेख्छ भने नेपालीमा एन्सर दिने, इङ्ग्लिसमा छ भने इङ्ग्लिसमै दिने। जुन चाहिँ अघि प्रश्न नम्बर 1 को कमा भनेको थियो इङ्ग्लिसमै दिएको थियो हामीले, त्यसकारण इङ्ग्लिसमै लेख्यौँ। यसमा चाहिँ नेपाली छ अरूमा है साथीहरू, त्यसकारणले नेपालीमै लेख्ने एन्सर है साथीहरू। यसरी आउँछ 8 पंचे 40 को 0। फेरि एकचोटि ट्राई गरौँ न, अब मिलेन भने फेरि ट्राई पनि गर्नुपर्छ। 8 पंचे 40 को 0 हो कि नै भनेर ट्राई पनि गर्नु। 40 को 0 4 बच्यो, अनि 8 तिया 24, 24 मा 4 जोडे 27, 27 को 7 अनि 2 बच्यो। 8 तिया 24, 24 मा 2 जोडे 26 हुने भयो। ठिक छ, मिलेछ साथीहरू। अब खमा है 1.5 आइहाल्यो, यसमा 1.5 आइहाल्छ साथीहरू। ल 77 लाई 92 ले गुणन गर्नुपर्ने भयो। अब 2 7 दुना 14 को 4, 14 को 4 अनि साथीहरू अब 7 दुना 14 को 4 बच्यो 1, 1 बच्यो, अनि 7 दुना 14, 1 15, 15 भइहाल्यो। अनि 9 सता यो सबै गरेर देखाउनु पऱ्यो 4 है साथीहरू, यो 4, अनि 9 सता 63, 9 सता 63 को 3, अब बच्यो 6, यता 6 बच्यो, अनि त्यसपछि 9 सता 63, 63 मा फेरि 6 जोड्दा कति हुने भयो, 6 र 63 मा 6 जोड्दा 6 र 9 69 हुने भयो है। अब 4 को 4 अब प्लस गर्नुपर्ने हुन्छ, यसमा जोड्नुपर्ने हुन्छ। 5 3 8, 9 1 10 को 0, 1 बच्यो, 6 मा 1 जोडे 7 हुने भयो। अब यसरी एन्सर आउने भयो साथीहरू है। यसरी गर्नुभएको छ कि नै साथीहरूले। अब फेरि ट्राई पनि गर्न सक्छौँ हामी, अब मिलेछ कि नै भनेर। अब ट्राई गर्नुको लागि हामीले चाहिँ जस्तो अब 7 दुना 14, 14 को 4 बच्यो 1, अनि 7 दुना 14, 1 15 ठिक छ। 9 सता 63 को 3, 6 बच्यो, 9 सता 63 मा 6 जोडे 69, 69 भनेपछि अब 4 को 4, 8 5 3 8, 9 1 10 को 0, 6 1 7 ठिक छ साथीहरू। हाम्रो यसमा 3 नम्बर आइहाल्यो है। अब दुवै मिलायौँ हामीले 3 नम्बर आइहाल्यो। अनि साथीहरू अब प्रश्न नम्बर 14 मा हामीले जान्छौँ। प्रश्न नम्बर 4 मा अब भाग गर्नुहोस् भनेको छ। 105 मा 7 भाग गर्नुपर्ने छ। 105 भन्नाले अब हामीले कसरी जान्छौँ भने यसलाई चाहिँ कसरी भाग गर्न सक्छौँ भने हामीले 7 भाग अब उत्तर भनेर यसरी लेखेर 105 यसरी गर्छौँ साथीहरू है। यसरी गरौँ भाग है। अब 7 एकानी 7, अब 10 मा 7 घटे 3, 3 5 भयो है साथीहरू। 10 मा 5 घटे 10 मा 7 घटे 3, 5 को 5 आउने भयो, अनि 7 पंजे 35, 7 दुना 14, 7 तिया 21, 7 चौको 28, 7 पंजे 35, 0 हुने भयो। 15 सता 105 हुन्छ कि नै त साथी। त्यसैले एन्सर यसरी हामी यो एन्सर हुन्छ। अब खमा चाहिँ के भनेको छ, अब 10 ले भाग गर्ने 310 लाई, 310 लाई 10 ले भाग गर्ने। अब 10 तिया अब के हुने भयो, 10 तिया 30, 10 तिया 30, 10 तिया 30, अब 1 बच्ने भयो, 0 हुने भयो। 10 एकानी 10, अनि 10 एकानी 10, 10 मा 10 घटाए केही पनि खाली हुने भयो। त्यसैले 31 × 10 गर्दा 310 हुन्छ कि नै त, हुन्छ नि साथीहरू हैन। ल अब साथीहरू अब हामीले यो एन्सर पनि गऱ्यौँ। ल साथीहरू अब हामी प्रश्न नम्बर 5 तिर जान्छौँ साथीहरू। अब अक्षरलाई अङ्कमा र अङ्कलाई अक्षरमा हामीले लेख्नुपर्ने हुन्छ साथीहरू है। अब अङ्कलाई अक्षरमा, अक्षरलाई अङ्कमा, अङ्कलाई अक्षरमा चाहिँ लेख्नुपर्ने हुन्छ। 4286 छ, 4286, 4286, 286 हामी यसरी लेख्न सक्छौँ। 4286 भनेर हामीले यसरी लेख्न सक्छौँ है साथीहरू। 1 10 100 1000, 4286 हामीले यसरी पनि ट्राई गर्न सक्छौँ साथीहरू है। यसरी लेख्छौँ। अनि अब खमा भनेको छ 6026 भनेको छ। 6000, 1 10 100 1000, 6026 यसमा लेख्नु पर्यो 6। अब नेपालीमा अक्षरमा लेख्नु पर्यो है। 6000, ओहो 6000,
26 लेख्नु पर्यो 6026 यसरी लेख्न सक्छौँ साथीहरू है 6026 यो होइन है साथी 6026 भनेर लेख्नु पर्यो है। अनि अब चाहिँ हाम्रो प्रश्न नम्बर 6 मा जान्छौँ हामी। अब यसरी गर्दा हाम्रो यसमा चाहिँ 3 नम्बर यसमा पनि आइहाल्छ साथीहरू है। अनि अब प्रश्न नम्बर 6 मा जान्छ सरल गर्नुहोस् भनेको चाहिँ सरल गर्नुहोस्, यो एकदम सजिलो सरल गर्नुहोस् आएको रहेछ साथीहरूलाई। अब सरल गर्नुहोस् भनेपछि अब सबैभन्दा मैले यहाँहरूलाई बदमास रुलको फलो गर्नको लागि मैले यहाँहरूलाई अनुरोध गरेको थिएँ, अघिल्लो भिडियोमा पनि मैले सिकाएको थिएँ साथीहरूलाई। अब यसमा चाहिँ 9 × 3 अब हामीले सबैभन्दा पहिला कुनलाई डिभाइडले जानु पर्यो यहाँ होइन। अब यसमा ब्राकेट छैन, यसमा अफ पनि छैन, केही छैन होइन साथीहरूले अफ पनि सोध्नुभएको थियो, अफ पनि छैन। अब इक्जाम चाहिँ क्वेसन चाहिँ सजिलो आएको रहेछ, साथीहरूले सकभर सबै गर्नुभयो भन्ने मैले चाहिँ आशा गरेको छु। -7 अनि +3 प्लस अब 9 × 7 = 63 हुन्छ है साथीहरू, 7ले जान्छ है 9 × 7 = 63 9 × 7 = 63 हुने भयो। अब बराबर अब गुणन गर्नु पर्यो 9 तिया 27 - 7 + 7। अब 27 मा 7 जोडे कति हुने भयो 27 मा 7 जोड्ने पहिला प्लस प्लस जोड्नु पर्यो त अनि बल्ल माइनस गर्ने हैन साथीहरू। 27 मा 7 जोडे कति हुने भयो 34 हुने भयो। 27 मा 7 जोडे 34 हुने भयो। 34 - 7 गर्नुपर्ने भयो। अर्थात् यो र यसलाई मनमा यो र यसलाई काटेर अब सिधै 27 एन्सर लेख्दा पनि हुन्छ साथीहरू है। एन्सर सजिलो प्रश्न आएको रहेछ साथीहरू। 9 तिया 9 दुना 18 9 तिया 27 हुने भइहाल्यो। 9 × 7 = 63 हुने भइहाल्यो। 7 आउने भयो 7 प्लस माइनस ठिक छ, एकदम ठिक छ साथीहरू। एन्सर यसरी चाहिँ आयो है साथीहरू। अब हामी अर्को प्रश्नतिर जान्छौँ। हाम्रो चाहिँ यसमा पनि मजाले 2 नम्बर है साथीहरू, यो 2 नम्बरको 2 नम्बर आइहाल्यो। र साथीहरू अब प्रश्न नम्बर 7 मा अब चाहिँ अलिकति भाषा मिलाउनु पर्ने हुन्छ यसमा है साथीहरू। अब भाषा मिलाएर गर्नुपर्ने हुन्छ। अब जस्तो प्रश्न नम्बर 7 मा भनेको चाहिँ सुमनसँग 113 रुपैयाँ थियो, आमाले 51 रुपैयाँ थपिदियो भने अब सुमनसँग जम्मा कति रुपैयाँ भयो भने सिधै एन्सर पनि लेख्न सक्छौँ, तर अलिकति हामीले भाषा मिलाउन सक्छौँ यसमा है। उत्तर साथीहरू अनि अब यसमा के लेख्नु सुमनसँग भएको अब यसरी लेख्न सक्छौँ सुमनसँग यसरी सँग भएको रुपैयाँ यसरी लेख्न सक्छौँ है। बराबर कति 113 सुमनसँग भएको रुपैयाँ 113। अब आमाले थपिदिएको रुपैयाँ कति रहेछ त साथीहरू 51 रुपैयाँ हैन। आमाले 51 रुपैयाँ थपिदिनु भएछ सुमनलाई। अब भएको जम्मा सुमनसँग भएको रकम अर्थात् रुपैयाँ है साथीहरू। थपेपछिको है फेरि यहाँ अब थपेपछि भनेर अगाडि पनि लेख्नुपर्छ है, सायद लेख्दा हुन्छ। थपेपछि जम्मा सुमनसँग भएको रकम भनेर लेख्ने, अर्थात् रुपैयाँ भन्ने 113 प्लस अब यसरी गर्दा पनि हुन्छ। अब यहाँ प्लस 51 यसरी गर्दा पनि हुन्छ। अब साथीहरू 51 भने यसरी गर्दा पनि हुन्छ। अब चाहिँ 113 मा अब यो गर्दा पनि हुन्छ, मैले अर्को तरिकाले गर्दा पनि हुन्छ, केही फरक पर्दैन। अब यसरी पनि गर्न सक्नु पर्यो। अब 100 मा 113 मा 51 जोड्दा कति हुने भयो त 50 मा 13 जोडेको 10 जोडे 60 60 मा 3 जोडे 63 मा 1 जोडे 64 164 रुपैयाँ 164 रुपैयाँ सुमनसँग भएको थपेपछि है, आमाले थपेपछि कति रुपैयाँ भयो भनेछ सुमनसँग जम्मा अब भएको रकम। अब सुमनसँग भएको रकम भनेर यसरी लेख्दा हुन्छ साथीहरू है। अब हाम्रो एन्सर यो आयो 164 है। अब 151 मा 13 जोड्दाखेरि 64 हुन्छ साथी 164।
र साथीहरू अब प्रश्न नम्बर 8मा चाहिँ भनिएको छ एकदम सजिलो छ, मजाले गर्न सक्नुहुन्छ। यस्तो खालको प्रश्न आएको रहेछ साथीहरूलाई, एकदम ढुक्क तरिकाले गर्नुभयो होला सायद। प्रश्न नम्बर 8मा भन्छ दामोदरसँग 35 रुपियाँ थियो। दामोदरसँग कति रहेछ त? 35 रुपियाँ। उत्तर दामोदरसँग जम्मा रकम बराबर 35 रुपियाँ। यसरी लेख्दा नि हुन्छ है साथीहरू, 35 रुपियाँ। उसले 18 रुपियाँ चाउचाउ किन्यो। जम्मा रकम 35 रुपियाँ थियो, उसले चाहिँ 18 रुपियाँको चाउचाउ किन्यो है। दामोदरले चाउचाउको लागि खर्च गरेको रकम बराबर 18 भनेर यसरी लेख्दा पनि हुन्छ साथीहरू। एकदम भाषा नमिलाउँदा नि हुन्छ, यसरी लेख्दा केही फरक पर्दैन, एकदम राम्रो हुन्छ अझै। 18 होइन। अब दामोदरसँग कति रुपियाँ बाँकी रह्यो भन्छ है। अब दामोदरसँग बाँकी रहेको रकम है साथीहरू बराबर 35 माइनस 18 गर्ने के साथीहरू है। अब यो गर्दाखेरि कति हुन्छ त? 35 माइनस 18 गर्दा कति हुन्छ साथीहरू? अब 30 मा 20 घटाए कति हुने भयो? 10 हुने भयो। अब 10 मा 3 जोडे 13 हुने भयो। अब 18 मा 13 जोड्दा 35 हुन्छ साथीहरू है। 13 जोड्दा 35 हुन्छ। अब 13 आयो। 18 मा 13 जोड्दा 35 हुन्छ कि नै त? अब 18 10 10 20, 20 मा 13 नै धेरै आउने भयो साथीहरू है। 20 10 20 30 31 भयो। अब कति आउने भयो? 35 मा 18 घटाउँदा साथीहरू 35 मा 18 घटाउँदा चाहिँ कति हुने भयो? 10 हुने भयो साथीहरू। 35 मा 18 घटाउँदा चाहिँ 17 एन्सर है। 17। 35 मा 18 घटाउँदा 17 हुन्छ। अब 13 चाहिँ मैले 13 भनेको थिएँ, 10 मा 2 जोडेर मतलब 15 मा 2 घटाएर गरेँ। अब यो चाहिँ 18 दुना 36 हुन्छ। 36 मा 1 घटाए 17 दुना 34, 34 मा 1 जोडे 35 हुन्छ। त्यस कारणले यहाँ 17 एन्सर हुन्छ है साथीहरू। 17 एन्सर हुन्छ। यसरी गर्न सक्छौँ हामी। ल प्रश्न नम्बर 9मा भनेको छ 1 दर्जन कलमलाई रु 150 पर्छ भने 5 दर्जन कलमको मूल्य कति होला भनेको छ। 2 मार्क्सको साथीहरू, यति सजिलो। 1 दर्जन उत्तर लेख्न पर्छ, नलेख्दा नि उत्तर। 1 दर्जन कलमलाई रु 150 पर्छ भने 5 दर्जन कलमलाई रु 150 × 5 गर्ने के कति हुने भयो? 150 × 5 गर्दा 15 × 5 = 75। 75 भने चाहिँ 7 5 750 एन्सर हुन्छ। यो 7 है साथीहरू। रु 750 पर्छ भन्ने एन्सर है। 15 × 5 = 75, 0 × 5 गर्दा 0 को 0 हुन्छ। त्यस कारणले 750 एन्सर हुन्छ साथीहरू है। अब 5 दर्जन अर्थात् 5 दर्जन कलमको मूल्य 5 दर्जन कलमको मूल्य रु 750 पर्छ भन्ने साथीहरू है। र साथीहरू हामी अन्तिम प्रश्नमा आएको छौँ। प्रश्न नम्बर 10मा चाहिँ हाम्रो प्रश्न नम्बर 10 अर्थात् हाम्रो अन्तिम प्रश्न हो यो म्याथ गणित विषयको। प्रश्न नम्बर 10मा रु 147
मा 7 किलोग्राम सुन्तला आउँछ भने 7 किलोग्राम सुन्तला आउँछ भने 1 किलोग्राम सुन्तलाको मूल्य कति पर्ने भयो पत्ता लगाउनुहोस् भनेको छ। अब रु 147 मा 7 किलोग्राम सुन्तला आउँछ भने 1 किलोग्राम अब 7 उत्तर है, उत्तर लेखौँ साथीहरू। 7 किलोग्राम सुन्तलालाई रु कति 147 पर्छ हैन साथीहरू। 7 किलोग्राम सुन्तलालाई 147 पर्छ भने 1 किलोग्राम सुन्तलालाई कति पर्ने भयो रु 147 डिभाइडेड 7 हैन साथीहरू। अब 147 डिभाइड 7 गर्दा कति हुन्छ 7 यसरी काट्न चाहिँ मिल्दैन साथीहरू, सिधै गर्न पनि सक्छौँ हामीले। 7 दुना 14 7 एकाइ 7 21 रुपियाँ पर्छ साथीहरू, रु 21 पर्छ है साथीहरू 1 किलोग्राम सुन्तलालाई। अब 21 × 7 गर्दा हाम्रो 147 हुन्छ, त्यस कारणले हामीले अब ट्राई पनि गर्न सक्छौँ। 21 × 7 गर्दा 147 हुन्छ, त्यस कारणले 1 किलोग्राम सुन्तलालाई तसर्थ 1 किलोग्राम सुन्तलालाई रु 21 रुपैयाँ पर्न जान्छ भनेर यसरी लेख्दा हुन्छ है साथीहरू है। समाप्त। भयो साथीहरू है। अब साथीहरूको मजाले 25 मा 25 नै आउने भयो है साथीहरू। मजाले गर्नुभयो यहाँहरूले। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूले एकदमै राम्रो गर्नुभएको छ भन्ने म एकदमै विश्वस्त छु यस विषयमा। हामीले चाहिँ अझै अलि हार्ड क्वेसनहरू गरेका थियौँ, तर हाम्रो इक्जाममा चाहिँ के आइदियो एकदमै सजिलो आइदियो हैन प्रश्न साथीहरू। साथीहरूको अलिकति लक चाहिँ राम्रो होला सायद। अब साथीहरू सेलेक्सन अब छनौट हुनुहुन्छ पक्कै पनि, नाम निस्किन्छ यसमा म पूर्ण विश्वस्त छु साथीहरूप्रति। साथीहरूले धेरै मेहनत गर्नुभएको थियो। अब साथीहरूको पक्कै पनि राम्रो रिजल्ट आउनेछ भन्ने कुरामा म एकदम विश्वस्त छु भन्दै अहिलेलाई भने बिदा हुन्छु। नमस्ते।